दर्शकवृन्द नमस्कार। रे मिडिया ग्रुपको विशेष प्रस्तुति रे संवादमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म रमेश अत्वाली। आजको कार्यक्रम रे संवादमा हामीसँग जनवादी गणतन्त्र चीनका लागि पूर्व नेपाली राजदूत तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता टङ्क कार्की हुनुहुन्छ। टङ्क कार्कीसँग आज हामी नेपाल चीन सम्बन्ध र बीआरआई परियोजना लगायतका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। के गर्दै हुन्छ यति बेला? एउटा राजनैतिक कर्मीले जे गर्नुपर्ने हो म त्यही काम गरेछु। आफ्नो राजनैतिक धर्म निर्वाह गरिरहेछु। म नेकपा एमालेको केन्द्रीय सदस्य हुँ। त्यो सदस्यको भूमिका निर्वाह गरिरहेछु। यति बेला चाहिँ नेपाल चीन बीचको सम्बन्ध कसरी अगाडि बढिरहेको महसुस गर्नुभएको छ यहाँले? यो संवादको एउटा सुखद पक्ष के हो भने मेरो जीवनको एउटा कालखण्ड भलै थोरै भए पनि म चीन चाहिँ मेरो निम्ति एउटा कर्मभूमि पनि रह्यो हैन। 4 वर्ष जस्तो म त्यहाँ नेपाली राजदूतको रूपमा कार्यरत रहेँ। ती अतीतका अनुस्मरणहरू पनि आज मसँग छन् र यो साट्ने मौका पाइयो। अर्को कुरोकानी के भने चीन चाहिँ नेपालको एउटा निकटतम छिमेकी मुलुक हो, जोसँग हाम्रा अनवरत रूपमा सुखद असल छिमेकी सम्बन्धहरू छन्, जो हाम्रो सुख दुःखको साथी पनि हो चीन। यसर्थ त्यो मुलुकसँग सम्बन्धित रहेर आज फेरि आफ्ना विचारहरूलाई पुनर्नवीकरण गर्ने, त्यसमा पुनर्सेयर गर्न पाउने जुन मौका हैन यहाँहरूले दिनुभएको छ, यसको निम्ति म धन्यवाद दिन चाहन्छु। नेपाल चीन सम्बन्ध आज पनि त्यो इतिहासको जुन गन्तव्य छ, एउटा सुखद गोरेटोमा जुन हिँडेको छ, आज पनि त्यो सुखद गोरेटोमै हिँडिरहेको छ भन्ने म ठान्छु। यहाँले कुरा गरिरहँदा केही कुरा मलाई जोड्न पनि मन लाग्यो। नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्नको लागि बीआरआई परियोजनाको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर त्यही अनुसारको सहमति पनि भयो। केही योजनाहरू कार्यान्वयनको पक्षमा पनि गए। तर यति बेला चाहिँ बीआरआई परियोजनाको चर्चा शून्य भएको छ नि, यो किन होला? एउटा त के भने नेपाल र चीन बीचका सम्बन्धहरू त्यो राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रका सम्बन्ध हुन्। जनवादी जनगणतन्त्र चीन स्थापना भएको कालखण्ड ती प्रारम्भिक दिनहरूमा पनि यद्यपि चीन उतिखेर बलियो आर्थिक स्वरूपमा थिएन, अवस्थामा थिएन, तैपनि चीनको नेपालप्रतिको सद्भाव र सहयोग उतिखेर पनि रह्यो। र आज त चीन संसारको दोस्रो ठुलो अर्थतन्त्रको रूपमा प्रतिष्ठापित भएको छ र के भनिँदैछ भने चाँडै नै चीन चाहिँ संसारको पहिलो अर्थतन्त्रको रूपमा आफूलाई प्रतिष्ठापित गर्दैछ। यो बिचमा खास गरेर हामी चाहिँ यो बिचको अवधि भनेको हामी आफ्नो राजनैतिक प्रणालीलाई परिभाषित गर्नको निम्ति हामी यतातिर बढी इन्गेज भयौँ। अन्ततः हामीले भर्खरै मात्र गएको 12-15 वर्ष अगाडि मात्रै हामीले मुलुकको राजनैतिक प्रणाली परिभाषित गऱ्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा। त्यसयता हाम्रा फोकसहरू चाहिँ आर्थिक सामाजिक निर्माणमा चाहिँ फोकस भयौँ हामी। त्यो आर्थिक सामाजिक निर्माणको लक्ष्यलाई हासिल गर्नको निम्ति हाम्रो आन्तरिक साधन र स्रोत मात्रै पर्याप्त थिएन। त्यसले गर्दाखेरि हाम्रा छरछिमेकीहरू, हाम्रा दात्री राष्ट्रहरूसँगको सहयोग, मर्मदत र उनीहरूसँगका सहकार्यबाट हामीलाई अगाडि बढाउनको निम्ति, हाम्रो आर्थिक सामाजिक अव्यवस्थाको यो अल्प विकासको अवस्थाबाट माथि आउनको निम्ति हामीले ती आधार खोज्नुपर्ने थियो। त्यो आधार खोज्ने क्रममा खास गरेर चीनले यो बिचमा अघि सारेको बीआरआईसँग पनि नेपाल चाहिँ केही संलग्न हुने अठोट गर्यो र त्यो अठोटलाई हैन दुई देश बीचका आपसी सहमतिमा, सम्झौतामा पनि त्यसलाई हामीले लिपिबद्ध गर्यौँ। यद्यपि त्यो एग्रिमेन्ट भइसके यतापछि त्यसले नेपाली जनमानसमा एउटा ठुलो आशा सञ्चार गरेको छ।
हामी दुई देश बिचमा चाहिँ हिजोको जस्तो हिमालय वारी र पारी, हिमालय पारीसँगको चाहिँ होइन त्यति सजीव सम्बन्ध हुँदैन भन्ने कुरो कहाँनिर चाहिँ खास गरेर बिआरआईका माध्यमबाट हामी त्यो दुर्गलाई, त्यो होइन ब्यारियरलाई पनि हामी पन्छाउन सक्ने आधार चाहिँ हामीलाई क्या बिआरआईले प्रदान गरेको थियो। र त्यसमा अब खालि अहिले रहेको कुरो कहाँनिर के हो भन्नुहुन्छ भन्दाखेरि कार्यान्वयनका क्रममा केही ढिला सुस्ती भएका हुन्। त्यो हाम्रो आन्तरिक राजनैतिक अवस्थाका कारणले गर्दा पनि होलान्। र यो बिचमा चाहिँ खास गरेर यो कोरोनाका प्रभावहरूका कारणहरू पनि हुन सक्छन्। तर मलाई के लाग्छ भने दुई देश बिचमा गरिसकेको जुन यो सम्झौता छ त्यो सम्झौता अन्ततः कार्यान्वयन हुनेछ र त्यसलाई गति दिइनेछ भन्ने कुरो कहाँनिरमा म चाहिँ ढुक्क छु। यसलाई यो मामिला नेपालको कुनै एउटा राजनैतिक शक्तिको मात्रै अनुमोदन होइन। यो मामिलामा बिआरआईसँगको परियोजनामा नेपाल संलग्न भएर जाने भन्ने कुरो नेपालको कुनै एक राजनैतिक शक्तिको मात्रै अनुमोदनको विषय होइन। यो नेपालका तमाम राजनैतिक शक्तिहरूको र सिङ्गै नेपाली जनताको यसप्रति अनुमोदन छ। त्यसले गर्दाखेरि यो ढिलो चाँडो होइन, यसलाई गति दिइनेछ यो कार्यक्रमलाई अगाडि सार्नको निम्ति भन्ने म ठान्छु। अब यहाँले यति कुरा भनिरहँदाखेरि अलिकति एउटा आस्थाको पनि कुरा हुन्छ होइन। नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी भन्दा अब चाहिँ राम्रो होला होइन। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा जस्तो खालको प्रगाढ सम्बन्ध थियो, त्यो सम्बन्धको कारणले पनि बिआरआई परियोजना लागू गर्न यहाँ सहज हुने चिनिया कम्युनिस्ट पार्टीले र चीन सरकारले महसुस गरेको अवस्थामा पुस 5 गतेको राजनीतिक निर्णय पश्चात संसद भङ्ग भएर अहिलेसम्मको अवस्थामा आउँदाखेरि चीनलाई जुन आशा थियो नेपाल कम्युनिस्ट पार्टीप्रतिको एउटा बलियो मित्र शक्ति नेपालमा थियो भन्ने उसले जुन सोचिरहेको थियो, त्यो चाहिँ नभइसकेपछि र निकै ठुलो प्रयास गर्दा पनि नेपाल कम्युनिस्ट पार्टी टुक्रिनबाट नजोगाउन सकिएको कारणले चाहिँ अब अलिकति चीनले चाहिँ यतातिर आफ्नो चासो कम गरेको हो कि अथवा अब चाहिँ त्यति प्रभावकारी ढङ्गले हेर्ने सम्भावना कम रहेको हो कि भन्ने पनि आशंका छ नि। के भन्नु चाहिँ? पहिलो कुरो त वैदेशिक सम्बन्ध सञ्चालनका आधारहरू भनेको विचारधारात्मक समीपता या दूरताले निर्धारण गर्दैन। ती दुई मुलुक बिचका आपसी हितहरूलाई केले मद्दत पुर्याउँछ भन्ने आधारहरूले ती सम्बन्धहरूलाई खदिलो बनाउने हो। जहाँसम्म चीनको नेपालसँगको सम्बन्धका शक्तिहरू होइन, मित्र शक्तिहरूको कुरोकानी गर्दाखेरि नेपालका सबै राजनैतिक शक्तिहरू चीनका मित्र शक्तिहरू हुन् होइन। चीनले आफ्नो वैदेशिक नीति सञ्चालन गर्दाखेरि त्यही आधारबाट हेर्छ जस्तो लाग्छ। कुन शक्ति मेरो मित्र छ र कुन छैन भन्ने आधारमा वैदेशिक सम्बन्धका आधारहरूलाई फराकिलो या सङ्कुचन गर्ने काम गर्छ जस्तो मलाई चीनले लाग्दैन। चीनले हेर्ने भनेको नेपालसँगका सम्बन्ध चाहिँ खास गरेर आफ्नो विकासका प्रतिफलबाट होइन, आफू मात्र होइन आफ्ना छरछिमेकीहरू पनि लाभान्वित हुनुपर्छ। सिङ्गै मानव जाति चाहिँ साझा विकासका प्रतिफलबाट लाभान्वित हुनुपर्छ भन्ने त्यो दार्शनिक आधारमा चाहिँ चीन हिँडिरहेछ। त्यसले गर्दाखेरि नेपाललाई छुट्टै मेरो को मित्र शक्ति छ छैन भनेर विशेष मित्र शक्ति छ छैन भन्ने ढङ्गले खोजी गरेर सम्बन्धहरूलाई विस्तार गर्छ जस्तो लाग्दैन। मैले अघि नै भनिहालेँ, चीन प्रति सिङ्गै नेपाली जनता चाहिँ मित्रभाव राख्दछ, सिङ्गै नेपालका सबै राजनैतिक शक्तिहरू मित्रभाव राख्दछन् र चीनसँगका सम्बन्धहरूको रणनैतिक महत्त्वलाई सिङ्गो नेपाली जनमानस, नेपाली राष्ट्र त्यसलाई अनुमोदन गर्छ र त्यसलाई स्वीकार गर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यो भावनालाई टेकेर चीनले नेपालसँग होइन सहयोगका आधारहरूलाई होइन फराकिलो बनाउने सोच राखेको होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि यसलाई होइन कुनै खास विशेष शक्तिसँग आधारित गरेर मर्मदत गर्ने, सहयोग गर्ने नगर्ने भन्ने त्यस्तो दृष्टिकोण स्वयं चीनको छ जस्तो मलाई लाग्दैन। अब यहाँले यति कुरा भन्दा त एउटा कुरा स्मरण पनि गराउनु पर्यो। यति बेला नेपालमा एमसिसी परियोजनाको निकै ठुलो चर्चा छ होइन। यति बेला त अब अलि हामीहरू राजनीतिक तनावमा पनि छौँ, यो बेग्लै कुरा हो। त्यति हुँदाहुँदै पनि अब एमसिसी पास होला नहोला, होला नहोलाको जुन चर्चा चलिरहेको छ, यसले चाहिँ के देखाएको छ भने यहाँले अघि भन्नुभयो नि सबै नेपालका राजनीतिक शक्तिहरू चीनका मित्र हुन्। त्यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको पालामा एमसिसी सम्झौता गरिएको हुनाले
अब त्यसको कार्यान्वयनमा नेपाली कङ्ग्रेसले चाहिँ सहयोग गर्छ। त्यसो भएको हुनाले पनि बिआरआईलाई सहज रूपमा नेपालमा लागू गर्नलाई अलिकति चिनियाहरूलाई चाहिँ समस्या हुन्छ भन्ने पनि आएको हुनाले त्यो एङ्गलबाट चाहिँ यहाँको विश्लेषण के हुनसक्छ? एउटा त कुरो कानी के भने अलिक योभन्दा म अलिक फराकिलो आयामबाट हेर्न चाहन्छु। खास गरेर अहिले विश्व व्यवस्था चाहिँ पुनर्गठनको एउटा क्रममा छ। हिजो दुई ध्रुवीय विश्व व्यवस्था करिब हामीले 1990sमै दुनियाँले त्यसलाई विदा गर्यो। दुई ध्रुवीय जुन विश्व व्यवस्था सेकेन्ड वर्ल्ड वार पछाडि विकसित भएको जुन विश्व व्यवस्था थियो त्यसलाई केन्द्रदेखि हामीले दुनियाँले हैन दोस्रो यो 1990को सेरोफेरोमा हामीले केन्द्रदेखि विदा गर्यौँ, त्यो दुनियाँले विदा गर्यो। त्यस पछाडि तपाईँको 1990 पछाडिको एउटा छोटो अवधि चाहिँ कता कता नजानिदो ढङ्गले एकल ध्रुवीय विश्व व्यवस्था बनाउन खोजिएको हो कि भन्ने त्यो आवाज दिने खालको विश्व व्यवस्था रह्यो। तर खास गरेर 2008को वित्तीय सङ्कट पछाडि हैन त्यसले उत्पन्न गरेका र यो एकल ध्रुवीय विश्व व्यवस्था बनाउनको निम्ति गरिएका हरकतहरूले जो शक्ति एकल ध्रुवीय विश्व व्यवस्थाको पक्षमा थियो त्यो उनीहरूकै निम्ति पनि यो भारी पर्यो, धेरै खर्चिलो भयो। $5 ट्रिलियन भन्दा बढीको खर्च त इराक र अफगानिस्तान युद्धमा नै खर्च भइसकेछ। त्यसले गर्दाखेरि त्यस्तो खर्चिलो परियोजनालाई धान्न सजिलो थिएन र विश्व जनमतले पनि त्यसलाई अनुमोदन गर्ने कुरो थिएन। त्यसले गर्दाखेरि हामी नजानिदो ढङ्गले अहिले चाहिँ बहुध्रुवीय विश्व व्यवस्थामा सङ्क्रमण गरिरहेका छौँ। यसको निम्ति के हो भने खास गरेर विकासशील मुलुकहरूबाट हिजोका विकासशील मुलुक भनिएका मुलुकहरू मध्येबाट हैन चीन, भारत हैन तपाईको केन्द्रदेखि अफ्रिकी मुलुकहरू, लेटिन अमेरिकी मुलुकहरू, साउथ इस्ट एसिया ती मुलुकहरूको उदय भइरहेछ। त्यसले गर्दाखेरि नजानिदो ढङ्गले चाहिँ अहिले विश्व चाहिँ बहुध्रुवीय विश्व व्यवस्थातिर सङ्क्रमण गरिरहेछ। त्यो सङ्क्रमणको क्रममा चाहिँ खास गरेर स्थापित हिजोको विश्व व्यवस्थाका स्थापित शक्तिहरू चाहिँ आफ्नो वर्चस्वलाई कायम राखिराख्नको निम्ति हैन उनीहरू चाहिँ एकपटक उदयमान शक्ति, खास गरेर त्यो उदयमान शक्ति पनि चीनको उदय जुन छ त्यो चीनको उदयबाट तर्सिरहेछ, सशङ्कित भइरहेछ र त्यसलाई कसरी टेम गर्ने, त्यसलाई कसरी नियन्त्रित गर्ने भन्ने काममा चाहिँ स्थापित हिजोको विश्व व्यवस्थाका स्थापित शक्तिहरू चाहिँ त्यतातिर उद्धछन्। त्यसले गर्दाखेरि तर के हो भने आजको दुनियाँको यथार्थ के हो भने आज हामी दुनियाँ जुन समस्याहरूमा झेलिरहेको छ, चाहे यही कोरोना जस्ता केन्द्रदेखि होइन पेन्डेमिक रोगहरूको बारेमा होस् या वातावरण प्रभावका कुराकानीहरू हुन् हैन, यस्ता कतिपय इस्युजहरू छन् जुन इस्युमा चाहिँ सम्पूर्ण मुलुकहरूको सम्पूर्ण सिङ्गै विश्वको साझा सहकार्यको काममा चाहिँ संलग्न हुनुपर्ने आवश्यकता चाहिँ बढी महसुस भयो। त्यसले गर्दाखेरि एकातिर के भने चीनलाई नियन्त्रित गर्ने एउटा शक्ति पनि छ, अर्कोतिर विश्वको रियालिटी कस्तो छ भन्नुहुन्छ भन्दाखेरि होइन सबै राष्ट्रहरूको सबै सिङ्गै विश्वको साझा प्रयत्नबाट मानव जातिमाथि आइरहेका समस्याहरूलाई जुझ्नुपर्ने अर्को चुनौती हो। यो दुईटाको बिचमा चाहिँ आज के भने एक किसिमको टग अफ वार छ। त्यो टग अफ वारमा मलाई के लाग्छ भन्दाखेरि बढीभन्दा बढी विश्व जनमत चाहिँ हैन साझा प्रयत्नमा चाहिँ केन्द्रित भइरहेछ। त्यसले गर्दाखेरि यो कुनै मुलुक विशेषलाई कन्टेन गर्ने भन्ने जुन कुरो छ त्यसले त्यति धेरै करेन्सी गेन गर्ला जस्तो मलाई लाग्दैन, त्यसले त्यति धेरै महत्ता लिएला हैन, त्यसले चाहिँ प्राथमिकता पाउला जस्तो मलाई लाग्दैन। अन्ततः जाने भनेको हैन मिलेर नै दुनियाँका सामु आज उपस्थित भएका समस्याहरूलाई हैन समस्या चुनौतीहरूको सामना गर्ने र साझा प्रयत्न गर्ने नै हो जस्तो लाग्छ। अर्को कुरो कानी के पनि हेर्नु जरुरी छ भन्दाखेरि खास गरेर सर्ट टर्म क्षणिक लाभहरूको निम्ति दबावहरू सिर्जना गर्ने हैन खोजे थाप्ने कामहरूले कसैलाई पनि हित गर्दैन। अब के छ भन्नुहुन्छ भने आज एउटा चाहिँ रमाइलो एउटा नयाँ प्रवृत्ति देखिएको चाहिँ चीनको यो बिचको जुन उदय छ त्यो उदय तिलस्मी उदय छ हैन। जस्ट 70को दशकको प्रारम्भ ताकातिर चीनिया अर्थतन्त्र चाहिँ अमेरिका अर्थतन्त्रभन्दा 10 गुणा सानो या भनौँ त्यो चाहिँ के अमेरिकी अर्थतन्त्रको तुलनामा चाहिँ चिनिया राष्ट्रिय आम्दानीको त्यो आयतन चाहिँ कत्रो थियो 10% मात्रै थियो।
आज त्यो चाहिँ करिब करिब अब होइन 75% अमेरिकाको इकोनोमीको तुलनामा 75%को सेरोफेरोमा $15 ट्रिलियन र होइन $19 ट्रिलियन को केन्द्रका आसपासमा आएको छ। र अहिलेको चीनले यस्तो कोरोनाको यत्रो प्रकोपमा पनि जुन आर्थिक उपलब्धि आर्थिक विकास हासिल गर्न सकेको छ त्यसले के देखाउँछ भने यदि यही गति कायम गर्ने हो भने अरू 7-8 वर्ष बिचमा चीनले किन अमेरिकाले पनि उछिन्दैछ। त्यसले गर्दाखेरि यस्तो बेला चाहिँ यो अहिले के पनि हो भने स्थापित शक्तिहरूको होइन त्यो कोही तल झर्ने र कोही माथि उठ्ने यो प्रक्रम पनि चलिरहेछ। र यो सबैभन्दा राम्रो कुरो चाहिँ हिजो के गरियो भन्दाखेरि यस्ता विषयहरू चाहिँ बन्दुकको नालीबाट त्यो समस्यालाई निर्धारण गर्न खोजियो। तर आज बन्दुकको नालीबाट या हतियारबाट होइन त्यसबाट यस्ता समस्याहरू विश्व समस्याहरूलाई एड्रेस गर्ने र प्रभुत्वको खोजी गर्ने यो काम प्रभुत्व स्थापित गर्ने काम चाहिँ बन्दुकको बलबाट गर्न सकिन्छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि अन्ततः कन्साइन्ड प्रिभेल गर्ला होइन, बुद्धि प्रिभेल गर्ला होइन, विवेक प्रिभेल गर्ला होइन। त्यो विवेकले चाहिँ होइन मानव जातिमा आइपरिरहेका चुनौतीहरूसँगको साझा प्रयत्न जाने त्यो शक्ति त्यो विश्व जनमत चाहिँ त्यतातिर गइरहेको छ जस्तो लाग्छ। आज के पनि देखिन्छ भन्नुहुन्छ भन्दाखेरि खास गरेर अहिले त्यो डेमोक्रेटिक एलायन्स होइन प्रजातान्त्रिक मोर्चाबन्दीको नाममा जसरी चीनलाई घेराबन्दी गर्ने कामहरू गरिन्छ यो सर्ट साइटेड प्रोजेक्ट हो जस्तो लाग्छ। यो यसको टिकाउपन छ जस्तो लाग्दैन। अब यहाँले यति कुरा भन्दा त अलिकति कुरा मैले यहाँलाई स्मरण पनि गराउनु आवश्यक भयो। केही समय अगाडि चीनको सर्वोच्च विधायकी अङ्ग चिनिया राष्ट्रिय जनकङ्ग्रेस र चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनको दुवै बैठक पेइचिङमा भव्य रूपमा सम्पन्न भए र त्यसले के गरेको छ भने एकातिर चीनको गरिबीलाई न्यूनीकरण गर्नका लागि हरसम्भव प्रयास गर्ने एउटा कुरा उसले गरेको छ। अर्को कुरा चाहिँ चीनले विश्वका लागि आफ्नो ढोका अझै खुला गर्ने र विश्वमा जसरी भए पनि साझेदारीको वातावरण निर्माण गर्दै विश्वव्यापी साझेदारीलाई अगाडि बढाउने चीनले नीति निर्माण गरिरहेको छ र त्यो बाटोमा अब चीन अगाडि बढिरहेको छ। चिनिया सपना पनि छ अर्कातिर, जुन सपनालाई अहिले BRI पनि भनिन्छ होइन। सी जिनपिङले निर्माण गर्नुभएको कल्पना गर्नुभएको त्यो महान परियोजना BRI लाई कार्यान्वयन गर्नका लागि निकै चुनौतीहरू पनि यति बेला देखिएका छन्। खास गरेर 2-3 दिन अगाडि यहाँले समाचार हेर्नुभयो भने अमेरिका र जापानले एउटा संयुक्त विज्ञप्ति निकालेर हामी चीनका कुनै पनि गतिविधिहरू त्यस्ता गतिविधिहरू जसले विश्वलाई आर्थिक रूपमा होस् अथवा अन्य रूपमा होस् प्रभाव पार्ने गतिविधिहरू हाम्रो लागि मान्य हुने छैन भनेर उनीहरूले एकातिर घोषणा पत्र जारी गरेका छन् होइन, प्रेस विज्ञप्ति निकालेका छन्। अर्कातिर चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा बेलायतका प्रधानमन्त्री अप्रिल महिनामा भारत आउँदै हुनुहुन्छ र त्यो भारत भ्रमणको मुख्य उद्देश्य भनेको नि हामी चीनलाई नजिकैबाट निहाल्न आउँदैछौँ भनिरहेको अवस्था छ। यस्तो खालको विश्व परिस्थितिमा BRI कार्यान्वयन गर्नको लागि चीनका समक्ष कस्तो कस्तो चुनौती देख्नुहुन्छ यहाँ? हैन, मैले अघि नै भनिहालेँ अहिले विश्व चाहिँ विश्वले जान खोजेको भनेको बहुध्रुवीय विश्व व्यवस्था हो। तर के पनि गरिँदैछ भने अर्को प्रवृत्ति के छ भने यसलाई द्विध्रुवीय विश्व व्यवस्थाको रूपमा फेरि होइन घिसारा लिएर आउने होइन यो रिग्रेसिभ कोर्समा लिएर आउने हिजोकै होइन 1990s अगाडिको खाली पात्र मात्र के परिवर्तन गर्न खोजिँदैछ भने हिजो सोभियत सङ्घ थियो विश्व व्यवस्थाको त्यो द्विध्रुवीय विश्व व्यवस्थामा सोभियत सङ्घ थियो भने आज त्यो सोभियत सङ्घको ठाउँमा चाहिँ चीनलाई राखेर अनि मोर्चाबन्दी गर्ने जुन काम गरिँदैछ। अहिलेको विश्वका जुन चुनौतीहरू छन् ती चुनौतीहरू र विश्वको जनमतले त्यो मोर्चाबन्दीलाई स्वीकार गर्छ जस्तो लाग्दैन हैन। प्रेसर ट्याक्टिक्सहरू विभिन्न राष्ट्रहरूका प्रेसर ट्याक्टिक्सहरू हुन्छन्, ती प्रेसर ट्याक्टिक्सको यो एउटा हैन अभिव्यक्ति होला जस्तो लाग्छ मलाई चाहिँ। खास गरेर अन्ततः हैन ती यी सबै मुलुकहरू स्वयं अमेरिका, भारत हैन, जापान या युरोपमै पनि तपाईको के भन्दा जर्मन, फ्रान्स जस्ता मुलुकहरूको भिन्न धारणा पनि छ हैन। त्यो धारणामा गइरहेछ, त्यो त्यही भित्र पनि एक किसिमको डिभिजन देखिन्छ। विश्व जनमतको कुरो कहाँनिर भने न्यायपूर्ण वर्ल्ड अर्डर
त्यो चाहिँ क्या निर्माण गर्नु पर्यो, जसका प्रतिफलहरू चाहिँ कुनै एउटा मुलुक विशेषले नाजायज ढङ्गले आफ्नो पक्षमा नपारोस् होइन। विश्वका विकासका प्रतिफलहरूको साझेदारी बन्न सक्ने अवस्था चाहिँ निर्माण गर्नु परोस् भन्ने जस्तो लाग्छ मलाई होइन। यो अरू मुलुकको यो अहिले जुन मोर्चाबन्दी जस्तो देखिन्छ, यो मोर्चाबन्दी चाहिँ होइन एक किसिमको अस्थायी ट्याक्टिकल प्रेसर मात्रै हो भन्ने म ठान्छु। त्यसले होइन, त्यसले साँच्चै नै त्यो मोर्चाबन्दी गरेर फेरि दुनियाँलाई चाहिँ कोल्ड वारको जस्तो दुई शक्तिबीचको आम्ने सामने भिडन्तमा ल्याउने गरिकन त्यो जाने कदम हो, त्यो होइन स्टेप हो जस्तो मलाई लाग्दैन। अब यहाँले यति भनिरहँदाखेरि चिनको हङकङको मामला होस् अथवा ताइवान होस् अथवा सिन्च्याङ, ती सबै विषयलाई उराल्नलाई अहिले अमेरिका, बेलायत अनि अस्ट्रेलिया, जापान लागिरहेकै अवस्था छ नि। अब यति ठुलो घेराबन्दी छ, त्यसमा पनि अब भूराजनीतिक हिसाबबाट नेपालको बेग्लै छुट्टै रणनीतिक महत्त्व छ। हामी यस्तो ठाउँमा बसेका छौँ र हामीमाथि पनि बेग्लै खालको प्रेसर छ होइन। खास गरी उत्तरतिरको बिआरआई अनि दक्षिणको अत्यन्त तागतिलो समर्थनमा अमेरिकाले ल्याइरहेको जुन एमसिसी परियोजना छ, त्यो उत्तरको बिआरआई र दक्षिणको एमसिसी समर्थक जुन प्रभाव छ, दबाव छ होइन, त्यसलाई सन्तुलनमा ल्याएर अगाडि बढ्नको लागि चाहिँ नेपालले आगामी दिनमा कस्ता खालका रणनीतिहरू अवलम्बन गर्नु आवश्यक हुन्छ जस्तो लाग्छ यहाँलाई? मैले अघि नै भनिहालेँ, हामी अविकासको जुन गर्तमा छौँ होइन। नेपाल दुईटा छिमेकी मुलुकहरूको बिचमा छ, चीन र भारत, दुईटै उदीयमान अर्थतन्त्र छन् होइन। अब दुईटै भनौँ न एक किसिमको विकासको त्यो चुलीमा उनीहरू पुगिरहेछन्। हामी चाहिँ अविकासको गर्तमा रहिराख्नु हाम्रा दुवै छिमेकीहरूको निम्ति पनि शोभनीय विषय होइन। उनीहरूले नेपालको प्राथमिकतामा रहेका विकासका परियोजनामा मद्दत गर्नु उनीहरूको दायित्व पनि हो। नेपालको आफ्नो पोजिसन के हो भने, नेपालको यो अविकासको जुन गर्त छ त्यो गर्तबाट माथि आउनको निम्ति हाम्रो आन्तरिक रिसोर्सले मात्रै पर्याप्त हुँदैन। त्यसले गर्दाखेरि बाह्य सहयोग हामीलाई जरुरी छ। त्यो बाह्य सहयोग हाम्रा छिमेकी मुलुकहरू, हाम्रा अन्तर्राष्ट्रिय दात्री राष्ट्रहरू होइन, दात्री समुदायहरू, तिनीहरूको सहयोग हामीलाई अपेक्षा छ। तर त्यसको शर्त के हो भने, त्यो सहयोग गरिरहँदाखेरि कुनै एउटा अर्को थर्ड मुलुकलाई, हाम्रा होइन आफ्नै छिमेकी मुलुकहरूलाई या अर्को कुनै थर्ड मुलुकलाई परिलक्षित गरेर दिइने खालका सहयोगहरू नेपालको प्राथमिकतामा पर्दैनन्। नेपाल त्यस्ता किसिमका सहयोग लिन राजी छैन, मन्जुर छैन। जहाँसम्म बिआरआईको कुरो छ, बिआरआई मैले अघि नै भनिहालेँ, यो नेसनल कन्सेन्सस प्राप्त परियोजना हो नेपालको निम्ति। यो परियोजनामा संलग्नताबारे नेपालको कुनै राजनैतिक शक्ति, नेपालको सिङ्गै राष्ट्र, त्यो कहीँ कतै यसमा रिजर्भेसन छैन। जहाँसम्म एमसिसीको कुरो, एमसिसी हामी अमेरिकी सहयोगहरू हामी चाहन्छौँ। अमेरिकी, युरोपियन या अरू कुनै मुलुकको सहयोग हामीलाई जरुरी छ, वाञ्छित छ, हामी लिन चाहन्छौँ। तर त्यो परियोजनाभित्र कतै हाम्रो नेसनल स्ट्राटेजिक अटोनोमीलाई लिमिट गर्ने, सीमित गर्ने या हाम्रो स्वतन्त्रतालाई सङ्कुचित गर्ने खालका केही त्यस्ता प्रावधानहरू छन् भने, या त्यो कुनै अर्को तेस्रो मुलुकसँग परिलक्षित छ भने, त्यस्ता प्रावधान छन् भने, ती प्रावधानहरूभित्र रहेर हामी कुनै पनि जहाँसम्म एमसिसीको कुरो छ, एमसिसीकै कतिपय प्रोभिजनहरूको बारेमा नेपालको गम्भीर रिजर्भेसन छ र ती रिजर्भेसनलाई करेक्सन गरेर मात्रै अगाडि बढ्नुपर्छ भने त्यो जनमत चाहिँ नेपालमा डोलिँदैछ। त्यसले गर्दाखेरि त्यो परियोजना अगाडि बढ्नको निम्ति त्यहाँ रहेका कतिपय विसङ्गत प्रावधानहरूलाई करेक्सन गरेर मात्रै अगाडि बढ्ने भन्ने नेपालको पोजिसन हो। अब यहाँले यति भन्दाखेरि त अलिकति शङ्का पनि भयो क्या। एक हिसाबबाट यहाँले प्रश्न पनि पार्नु भएको छ। तर अर्को कुरा चाहिँ के हो भने, अमेरिकाले नै एमसिसी कुनै सैनिक रणनीतिसँग सम्बन्धित छैन भनिरहेको छ। अब नेपालका दलहरू चाहिँ यो चाहिँ पूर्ण रूपमा इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा भीमकाय परियोजना हो भनिरहेको अवस्था छ। त्यही कारणले गर्दा नै नेपालका दलहरू पनि दुई भागमा विभक्त पनि भए। नेकपा विभाजन हुनुभन्दा अगाडि नै यो कुरा त हामीले देखिसकेका छौँ। अब यस्तो अवस्थामा एमसिसी
यदि एमसीसी जसले ल्यायो जुन शक्तिको भरमा चाहिँ एमसीसी ल्याइयो होइन, त्यो त सहजै पास हुने पनि देखिन्छ। अर्को शक्तिको प्रभाव त कम छ नि संसदमा पनि। एज इट इज अहिले जुन विद्यमान जुन स्वरूप छ त्यसका कतिपय प्रावधानहरू मैले अघि भनिहालेँ, कतिपय प्रावधानहरू होइन नेपालको त्यो स्ट्राटेजिक अटोनोमीलाई होइन त्यसलाई के कमजोर पार्ने खालको होइन, त्यसलाई चाहिँ लिमिट गर्ने खालको, सीमित गर्ने खालका त्यसका कतिपय प्रावधान छन् भने, र त्यो चाहिँ कुनै तेस्रो मुलुकसँग परिलक्षित छ भने त्यो प्रावधान जहाँ जहाँ छ त्यो करेक्सन नगरिकन एजिटिभ रूपमा यो अगाडि बढ्दैन। मान्छ त अमेरिकाले? अब नमाने होइन, त्यो त हामी एउटा पार्ट हौँ नि त, उसले मान्नु नमान्नु आफ्नो ठाउँमा होला। तर कुरोकानीहरू के भने मलाई के लाग्छ भने अमेरिका आफै पनि होइन त्यस्ता कति नेपालको जुन रिजर्भेसन छ त्यो रिजर्भेसनलाई पोजिटिभली होइन लिन्छ भन्ने कुरोकानीहरूमा म आफू चाहिँ ज्ञान विश्वस्त छु। अब नेपालको समृद्धिको लागि छिमेकीहरूका यस्ता ठुला ठुला परियोजना स्वीकार्नु त्यो आफैमा राम्रो कुरा, तर त्यसभित्रका प्रावधानहरूले गर्दाखेरि फेरि स्वीकार्न सक्ने अवस्था छैन। यसले त के देखियो भने हाम्रा छिमेकीहरूले गतिला परियोजना, महापरियोजनाहरू चाहिँ ल्याउँदैछन्, तर त्यसभित्र चाहिँ उनीहरूको रणनीतिक स्वार्थ प्रष्ट देखेको अवस्थामा अब हामीले कसरी अगाडि बढ्ने त? होइन, त्यही हो मैले भन्न खोजेको कुरो। अघि नै मैले भने त्यसले हाम्रो मुलुकको रणनैतिक स्वायत्ततालाई होइन कमजोर पार्नुहुन्न, त्यसलाई लिमिट गर्ने, सीमित गर्ने काम गर्नुहुन्न। त्यस्ता परियोजनाहरू कुनै तेस्रो मुलुकसँग परिलक्षित भएर भित्राइनु हुँदैन। आफ्नो राष्ट्रको हितको निम्ति हाम्रो विकासको रणनीतिलाई मद्दत पुर्याउने खालका मात्रै, हाम्रो विकासको हाम्रो समग्र नेपालको जुन जियो पोलिटिकल कन्टेक्स्ट छ, जियो पोलिटिकल स्ट्राटेजी नेपालको स्ट्राटेजिक इम्पोर्टेन्स हुन्छ त्यसलाई मध्यनजर राखेर हाम्रो सर्वाधिक ठुलो कन्सर्न, चासो र हामी गम्भीर भएको विषय के हो भने हामी हाम्रा खास गरेर दुईटा छिमेकी भारत र चीनसँगको नेपालको जुन भू रणनैतिक भू राजनैतिक जुन अवस्थिति छ त्यसलाई तलबितल गर्ने खालका कुनै पनि परियोजना हामी एक्सेप्ट गर्दैनौँ। भनेको एमसीसी पास हुने सम्भावना छैन। एमसीसीको म त्यो ब्ल्याक एन्ड व्हाइट म यसो भन्दिनँ। कुरोकानी के मात्रै हो भने त्यसभित्र रहेका कतिपय प्रावधानहरू सच्याएर त्यसलाई अगाडि बढाउन सकिन्छ। म यति मात्रै कमेन्ट गर्न चाहन्छु। चीनमा टेम्पल अफ हेभेन छ, समर प्यालेस छ, फर्बिडन सिटी छ। ती संरचनाहरू निर्माण गर्ने चीनका बादशाहहरू हुन्, सम्राटहरू हुन्, उनीहरू अत्यन्त निरङ्कुश हुन् भनेर पनि चिनिया इतिहासमा लेखिएको छ। त्यति हुँदाहुँदै पनि चिनिया जनताले ती संरचनाहरूलाई अत्यन्त आत्मीयतापूर्वक निकै ठुलो सम्मान गरेर धेरै ठुलो अर्थतन्त्र लगानी गरेर ती सम्पूर्ण संरचनाहरूलाई यति बेला पनि जस्ताको तस्तै पारिरहेको अवस्था छ। यसले के देखाउँछ भने हामीले इतिहासलाई सम्मान गर्नुपर्छ। तर नेपाली दूतावासभित्रका केही कुराहरू मलाई स्मरण छ। नेपाली दूतावासभित्र चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष, चिनिया नेता माओ त्से-तुङको तस्बिर र राजा महेन्द्रको तस्बिर, त्यस्तै वीरेन्द्रको तस्बिर, तङ स्याओपिङको तस्बिर, त्यस्ता ठुला ठुला तस्बिरहरू, त्यस्ता ऐतिहासिक तस्बिरहरू जुन राखिएका थिए ती चाहिँ गणतन्त्रवादीहरूले अझै संहितावादीहरूले भत्ताभुङ्ग पारे, ती फालेर कहाँ पुर्याए, त्यसको अस्तित्व नामो निशान छैन भनेर गुनासो आछ। यहाँ पनि गणतन्त्रवादी यहाँले नि त फाल्नुभयो। ऊ त्यहाँ फोटो छ, राजा वीरेन्द्र र महेन्द्रले ह्यान्डसेक गरेको। माओ त्से-तुङले वीरेन्द्र र माओ त्से-तुङले ह्यान्डसेक गरेको द ग्रेट ह्यान्डसेक भनिएको यो फोटो मेरो कार्यकालभरि त्यो जस्ताको तस्तै थियो। आज के छ मलाई थाहा छैन। यद्यपि केही होइन, शैलीगत कुरोकानीमा तलबितल होला, तर भावनामा चिनिया कम्युनिस्ट पार्टी होइन नवचीनका संस्थापक नेता भनेर भनौँ होइन, आदर्श नेता भनेर भनौँ होइन, चिनिया जनताका सर्वाधिक होइन सम्मानित नेता होइन, चिनको आधुनिक चिनको रूपरेखाका पहिलो स्रष्टा भनेर भनौँ, माओ त्से-तुङ प्रतिको श्रद्धा होइन नेपालमा पनि उत्तिकै ठुलो श्रद्धा छ होइन। उनले त्यो एउटा सुतेको चिनलाई होइन, एसियाको बिरामी चिनलाई आजको चिनमा बदल्ने सपना माओ त्से-तुङले जुन देखे त्यसप्रति
होइन हामी आफै प्रभावित छौँ होइन, त्यो सम्मान गर्छौँ। उनीप्रतिको माओ सेतुङप्रतिको होइन त्यो श्रद्धा चिनका नेताको हिसाबले मात्र होइन, आधुनिक विश्वलाई एउटा नयाँ दिशा दिन, स्वयं चिनलाई र आधुनिक विश्वलाई पनि एउटा होइन प्रत्यक्ष या परोक्ष ढङ्गले एक किसिमको ठुलो दिशा दिनको निम्ति माओ सेतुङको योगदान छ भन्ने कुरो कहाँनिर हामीले बिर्सनुहुन्न र बिर्सेका नेपालीहरूले बिर्सदैनन् पनि। हजुर, र अन्तिममा चिनिया कम्युनिस्ट पार्टी 100 वर्ष पुग्नै लागेको अवसरमा विभिन्न खालका कार्यक्रमहरू गर्ने उनीहरूको योजना छ। यो बिचमा नेपाल र चीनका बिचमा पनि कुनै त्यस्ता महत्त्वपूर्ण आदान प्रदानहरू हुने, भ्रमणहरू हुने, कुनै गोष्ठी अन्तर्क्रिया हुने त्यस्ता केही कुराहरू छन्? छोटो एउटा त के छ भन्नु भन्दाखेरि चिनको यो बिचको जुन उपलब्धि छ होइन, यो चिन चाहिँ वास्तवमा के हो भने चिन चाहिँ दीर्घकालीन योजनाका साथ काम गर्ने चिन हो होइन, जसका योजनाहरू चाहिँ उसले जे परिलक्षित गरेछ, जे योजना बनेछ तिनीहरूलाई समयभन्दा अगाडि नै, निर्धारित समयभन्दा अगाडि नै कम्प्लिट गरिरहेछ। यो बिचमा चिनको जुन प्रगति छ पश्चिमा दुनियाँभन्दा भिन्न ढङ्गले उसले त्यो विकासका प्रतिफल चाहिँ हासिल गरेछ। खास गरेर होइन पश्चिमा दुनियाँभन्दा चिनको के भने बाहिर कुनै उपनिवेश तयार नगरिकन आफ्नै बलबुतामा चिनले जुन विकास गरेको छ त्यो विकासबाट अरू थुप्रै नेपाल लगायत होइन विकासशील मुलुकहरूले सिक्ने थुप्रै ठाउँहरू पनि छन्। खास गरेर चिनले यो विकासको होइन त्यो जिडिपीको भोल्युम मात्र होइन, कुल गार्हस्थ्य उत्पादनको त्यो आयतन मात्र होइन, यति छोटो अवधिमा 90 करोडभन्दा बढी मानिसहरूलाई निरपेक्ष गरिबीको रेखाभन्दा माथि ल्याउन सकेको छ, जुन आज दुनियाँको निम्ति करिब त्यो होइन असम्भव कार्य पनि चिनले सम्भव बनाएर होइन त्यो देखाइसकेको छ। अझ उनीहरू चाहिँ होइन उनीहरूको अर्को अहिले अब एउटा लक्ष्य त उनीहरूको 2 सेन्चुरी गोलमध्ये एउटा गोल त उनीहरूले एचिभ गरे। अब उनीहरू अर्को एउटा दोस्रो उनीहरूको लक्ष्य चाहिँ 2049सम्मको जुन लक्ष्य छ त्यो लक्ष्य हासिल गर्नको निम्ति पनि उनीहरू त्यही ढङ्गले किन अगाडि बढिरहेछन्। चिनलाई एउटा आधुनिक समाजवादी राज्यको रूपमा, एउटा प्रजातान्त्रिक राज्यको रूपमा होइन एउटा विकसित राज्यको रूपमा विकास गर्ने जुन लक्ष्य राखेको छ त्यो लक्ष्यमा पनि उनीहरू योजनाबद्ध ढङ्गले अगाडि बढिरहेछन्। अब यो सन्दर्भमा नेपाल चाहिँ अब खास गरेर होइन नेपाल चीन सम्बन्धलाई होइन चिनका होइन चिनसँगका सम्बन्धलाई अनुस्मरण गर्ने गरिकन त्यसलाई होइन त्योसँग सम्बन्धित रहेर कतिपय कार्यक्रम गर्ने भन्ने जुन कुरोकानी यहाँले अगाडि सार्नुभयो। अब यो कोरोनाको प्रभावका कारणले पनि हुन्, कतिपय कार्यक्रम हुन नसकेका हुन्, भ्रमणका कुरा हुन् या गोष्ठी जस्ता के आयोजनाहरू जुन कुरो छ त्यसमा चाहिँ के भनेदेखि यो कोरोनाका केही प्रभावहरू होला, तर यस्ता कार्यक्रमहरू गर्न सकिन्छन्, अगाडि बढाउन सकिन्छ। त्यो चाहिँ होइन राजकीय तहबाट जनस्तरबाट होइन यो चाहिँ अगाडि बढाउने त्यस्ता योजनाहरू बन्लान् जस्तो लाग्छ मलाई। यहाँको महत्त्वपूर्ण संवादको लागि र समयको लागि धेरै धेरै धन्यवाद। मलाई जुन मौका दिदिनु भयो त्यो मौकाको निम्ति यहाँहरूलाई खास गरेर यो सञ्चार माध्यमलाई पनि म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आजको कार्यक्रम विशेष संवादमा हामीसँग जनवादी गणतन्त्र चीनका लागि पूर्व नेपाली राजदूत तथा नेकपा एमालेका नेता टङ्क कार्की हुनुहुन्थ्यो। टङ्क कार्कीसँग हामीले नेपाल चीन बीचको जनस्तरको सम्बन्ध, BRI परियोजना लगायतका विशेष विषयहरूमा कुराकानी गऱ्यौँ। हवस् त आजको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म रमेश पनि बिदा हुन्छु। नमस्कार।